दर्शकबिन नमस्कार, कार्यक्रम बुद्ध राजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गवाली। प्रत्येक दिन फरक फरक विषयवस्तुमा हामी विभिन्न अतिथिहरूका साथमा यो कार्यक्रममा उपस्थित हुने गर्छौँ। आजको कार्यक्रममा हामीले नेपाल सामाजिक परिचालक कर्मचारी सङ्घको आन्दोलनका विषयलाई लिएर आजको कार्यक्रम तयार गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ नेपाल सामाजिक परिचालक कर्मचारी सङ्घ प्रदेश नम्बर 5 का अध्यक्ष रोमा छेत्री। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? हजुर, आरामै। तपाईँहरू अहिले आन्दोलनमा उतिरिराख्नु भएको छ, खास गरी 5 दिने अल्टिमेटम सहितको तपाईँहरूका 2 खास मुख्य मागहरू छन्। तपाईँको आन्दोलन कसरी अगाडि बढ्दैछ? हाम्रो आन्दोलन, हामीले 5 दिनको अल्टिमेटमलाई सरकारसम्म राज्य सम्बन्धित बुझाएका थियौँ। त्यस पिरियडमा नि 5 दिनको अवधिभित्र केही हुन सक्दैन भनेर कोही सभासदहरूले हामीलाई आन्दोलन नगर, हामीले तिमीहरूको माग जाए छ, हामीले तिमीहरूलाई हामीले सम्बोधन गर्छौँ भने उहाँहरूले हामीलाई आश्वासन दिएको कारणले गर्दाखेरि 2-4 दिन हामी 5 दिन नै 10 दिनको पछाडि गयौँ। उहाँहरूले अब अहिलेसम्म केही गर्नु खै केही हामीलाई मौखिक त हामीले ज्ञापन पत्र बुझाउँदाखेरि त्यसपछि हामीले उहाँहरूलाई भेट्दाखेरि हजुरहरूको माग जाए छ र हामीले सम्बोधन गर्छौँ भनेर बारम्बार भने तापनि हामीले 5 दिनको समय दिँदाखेरि पनि उहाँले 5 दिन समय माग्नुभयो, फोनबाटै माग्नुभएको, हामीले भेटेर होइन, ल तिमीहरूको धर्ना कार्यक्रम छ अरे, ल यसरी रोक, हामीले तिमीहरूको माग सम्बोधन गर्छौँ, सबै प्रदेशमा यस्तै आन्दोलन भइरहेको छ, 5 नम्बर प्रदेशमा नि आन्दोलन नगरौँ, आन्दोलन नगरेरै सक्सेस हुन सकिन्छ भनेर हामीलाई पनि आन्दोलन, सबै महिला छौँ हामी, 95% महिला छौँ, महिला दिदीबहिनी छौँ, हिन्दूहरूको मानचार हरितालिका आएको छ, काठमाडौँको 38 दिनको आन्दोलनले गर्दा हाम्रा दिदीबहिनीहरूले के भन्नुभएको छन्, अहिलेको हाम्रो 30 भनेको हाम्रो सडकमा होला जस्तो भने दुःख आपत्तिहरू पनि उहाँहरूले व्यक्त गर्नुभएको छ। के गर्ने, आफ्नो न्याय खोज्नलाई अधिकार खोज्नलाई हामी सडकमा उत्रिन बाध्य भएका थियौँ, हामी रहर होइन। त्यो आज पनि हजुरहरूले आजको आन्दोलनै नगर्नु, हजुरहरूलाई हामीले सम्बोधन गर्छौँ भन्ने विभिन्न क्षेत्रबाट आश्वासन आएका छन्। त्यो बावजुद पनि हाम्रो आधिकारिक व्यक्तिले हामीलाई वार्तामा बोलाएर लिखित उहाँहरूले हजुरले होइन हामीले 1 महिना अहिले हामी यो 1 महिना हामी बेरोजगारी अवस्थामा बसी अझै 1 महिना पनि बेरोजगार अवस्थामा बस्न तयार छौँ, हामीलाई आधिकारिक व्यक्तिले हजुरहरूको आन्दोलन नगर्नु, हामीले कर्मचारी अभाव छ, तपाईँहरूलाई हामीले सम्बोधन गर्छौँ भनेर उहाँले मौखिक हामीलाई भेटेर मात्रै उहाँ सभासदलाई भन्न नलाएर हामीलाई मौखिक रूपमै उहाँहरूले बोलाएर गर्नुभयो भने हामीले आन्दोलन गर्ने छैनौँ। उहाँहरूले अब हामीलाई नबोलाइकन विभिन्न क्षेत्रबाट फोनबाट गरेको उसबाट हामी मान्ने छैनौँ। अब आजको हाम्रो आन्दोलन यो मानव ज्ञान माध्यमिक विद्यालयको प्राङ्गणमा रहेको चौरमा हाम्रो सबै साथीहरू 9 बजे भेला हुनुहुन्छ। उहाँ भेला भएपछि हामीले नेपाल सामाजिक परिचालक कर्मचारी सङ्घको परिचय पत्र साथीहरूलाई वितरण गरी आफूले लाएर मात्रै त्यो हाम्रो आन्दोलनभित्र कुनै पनि कसैले पनि कोही पसेर त्यसलाई हाम्रो आन्दोलन बिथल्न नसकोस् भन्ने हिसाबले हामी कति सामाजिक परिचालक यसमा लाग्यौँ, कसरी हिँड्यौँ, कतिजना छौँ भन्ने हामीलाई डाटा लिनको लागि हामीले त्यसरी हामी त्यहाँका कार्यक्रमको उद्घाटन गरेर हामी गोलपार्कसम्म आउने हाम्रो रेलीमा हामी नारा लगाई गोलपार्कसम्म आएर हाम्रो आजको कोर सभा त्यहीँ समाप्त गर्ने आजको हाम्रो मुख्य। तपाईँहरू अहिले यो प्रदेश नम्बर खास गरी अब 7 प्रदेशमा यही खालका आन्दोलनहरू छन् तपाईँहरू। हजुर। प्रदेश नम्बर 5 जो आजबाट तपाईँहरू खास आन्दोलन आरम्भ गर्दै हुनुहुन्छ। हजुर। र कतिजना हुनुहुन्छ प्रदेश नम्बर 5 झन्डै 900 भनिएको छ तथ्याङ्कमा, तपाईँहरूले आज डाटा पनि सङ्कलन गर्दै हुनुहुन्छ? एकदम, हामीले एकदम डाटा सङ्कलन गरेका छौँ। हामी पुससम्मको हाम्रो डाटा हेर्दाखेरि 845 थियौँ, अहिले हामीले 800 यो ज पुस 13 राज्य मन्त्री स्तरको निर्णयबाट हामीलाई के अरे यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको वेबसाइटमा परिपत्र गरेको थियो, हामीलाई आजसम्म काम गर्नुभएको सामाजिक परिचालकलाई धन्यवादसहित विदाई गरेपछि अब यो देशका युवाहरू 144 विदेश पस्न बाध्य भए, हाम्रो अहिले हामीले डाटा अस्ति भर्खर सङ्कलन गरेको 845 अहिले हामी सबै जम्मा 701 मात्रै 5 नम्बर प्रदेशमा कर्मचारी अहिले छौँ हामी। अरूलाई त सरकारले युवाहरू कोहीहरू विदेश जानुभएको छ, कसैले अब यो हुने जस्तो छैन भने छोड्नुभयो, तर रोजगारको 8-9 वर्ष काम गराएर अलपत्र पारेर छोड्नुभयो, धेरैजसो युवाजु हुनुहुन्थ्यो युवाजु विदेशमै जा पस्नु पसिसक्नुभयो। अब तपाईँहरूको 9-10 वर्षको कार्य अनुभव, तपाईँहरूले खास गरी त्यतिका वर्षसम्म काम गर्दा कस्ता कस्ता काम गर्नु पर्थ्यो? हामीले यतिका वर्ष काम गर्दाखेरि यस्तो अब मैले सबै दर्शकवृन्दलाई भन्नुपर्छ, हामीले बाटो बनाएको
पुल बनाएको त्यसपछि अब कुनै भवन निर्माण गरेको भए एकदम सामाजिक परिचालकले यस्तो पुल निर्माण गरे भई अब यस्तो बाटो गरायो यस्तो स्कुल गरायो भन्ने देखिन्थ्यो सर होइन तर हामीले त्यस्तो काम गरिन हामीले मानिसको टोयलेट गएपछि हात धुन पर्छ है साबुन पानीले भन्ने जस्ता कुरा तिनी रूपान्तरित कुरा गरियो रूपान्तरित कुरा कहिले पनि देखिरहन्छ हामीले समाजमा गरेका कामहरू खुल्ला दिशामुक्त मानिसहरूलाई सदस्यहरूलाई चप्पल लाएर टोयलेट जान पर्छ भन्ने ज्ञान थिएन आजभन्दा 8-9 वर्ष पहिले हामी गाउँमा हो होइन सबै सहरमा हुनु सहरमा नि हुनुहुन्छ गाउँमा नि हुनुहुन्छ गाउँको बिकुना पसेर हामीले चप्पल लाएर टोयलेट जानुपर्छ टोयलेटबाट निस्केपछि हात धुनपर्छ भन्ने जस्ता चेतना फैलायो त्यस गर्दाखेरि हामीले गरेको कामहरू सदस्यहरूले देखिरहनु भएको छ अहिले पनि तपाईँहरू कहाँ हुनुहुन्छ हाम्रा महिला लक्षितका बजेट त पोहोर परा त हामीले विभिन्न किसिमका तालिमहरू सिक्थ्यौँ अहिलेको महिला लक्षितमा आएको होइन भन्नुहुन्छ अब हामी ती 2-3 महिना हामी पुसबाट अब बेरोजगारै बस्यो अब सडक आन्दोलन गऱ्यो काठमाडौँ 38 दिनसम्म आन्दोलन गरियो त्यसपछि अब 3 महिनाको पिरियडमा हामीले योजनाका कामहरू गरियो तर अहिले जनप्रतिनिधि आउनुभयो उहाँहरूले सहज गर्नुहुन्छ भन्ने वातावरण छ तर उहाँहरूले योजनाहरूका कामहरू हामीले सुरुमा वस्तु स्तरका योजनादेखि लिएर हामीले योजना फरफरक सम्बन्ध हामीले गरेको थियौँ अहिलेका सदस्य अहिले उपभोक्ता समितिलाई साह्रै दुःख भएको छ हजुरहरू नहुने भने हामीले योजना फरफरक गर्न सकिन्न हजुरहरूको आवश्यक छ किन राज्यले अझैसम्म बुझे छैन अस्ति भर्खरको कडा विष्टले भन्नुभयो हाम्रो श्रम तथा स्वरोजगार मन्त्री मैले 1 वर्षभित्रमा 1,00,000 नेपालीलाई रोजगार दिन्छु भन्नुभयो हामी नेपालभरि जम्मा 4,664 सामाजिक परिचालकलाई 1,00,000 कर्मचारीलाई 1,00,000 रोजगार दिने अभियानमा हामी सामाजिक परिचालकलाई पनि त्यसमा राखिदिएको भए हित हुन्थ्यो अब जस्तै नयाँ कर्मचारी भर्ना गरेर उसले 1-2 वर्ष त उसलाई सिक्नै लाग्छ नि हामीले गरेको काम होइन त्यसमा मैले के भन्छु भने हामी 8-9 वर्ष काम गरेका सामाजिक परिचालक समाजसित घुलमिल भएका विभिन्न तरहका काम गरेका हामीले सामाजिक क्षेत्र मात्रै काम नगरेर अहिले हामीलाई चैत 14 गतिको निर्णयमा हामीलाई कार्यालय सहायक तथा सामाजिक परिचालक भनेर नियुक्ति गर्नुभयो स्थानीय तहमा बजेट नभएको पनि होइन केन्द्रले स्थानीय तहलाई आवश्यक हेरिकन आवश्यक छ तपाईँहरूको स्थानीय तहको आय स्रोत जुटाएर उहाँहरूलाई राख्नुहोस् भन्ने परिपत्र गर्दा गर्दै नि स्थानीय तहले के भनौँ भने हामीसित आय स्रोत छैन उहाँहरूसित आय स्रोत नभएको होइन उहाँहरूले अब जनताका पिर मर्का बुझ्न चाहनुहुन्न भन्न चाहन्छु मैले उहाँ जनताले हामीले के गर्नुपर्छ तिमीहरूलाई हामीले फुल्ली तिमीहरूको आन्दोलनमा हामी आएर सहयोग गर्नुपर्छ कि के गर्नुपर्छ तिमीहरू बिना हाम्रो हुँदै हामी हुन्नौँ हामीले त्यहाँ सक्दैन अहिले पनि हामी यहाँ आएको अवस्थामा पनि कहाँ हुनुहुन्छ मेरो यस्तो गर्न थियो तपाईँ कहाँ हुनुहुन्छ म छैन अब म निस्केको हामीलाई छैन भन्दाखेरि पनि हजुरहरू तपाईँ नभए त हुन्न फल्नु सरलाई हाम्रो अध्यक्षलाई भेट्नु न भनेको अध्यक्ष सरलाई भेटेर हुन्छ र अध्यक्ष सरलाई सिग्नेचर मात्रै गर्ने होइन र भन्ने कुरा पनि गर्नुहुन्छ उहाँलाई त्यस्तो भएछ कि हामीले अब एउटा सिफारिसको पनि पहिला लेखेर सरलाई हाम्रो सिग्नेचर मात्रै चल्थेन नत्र अरू सबै काम चल्थ्यो ओला ओडामा त्यसपछि जनताहरूले सदस्यहरूले पनि हाम्रो आह्वान गरिराख्नु भएको छ तर राज्यले हाम्रो कुरा बुझेको छैन अझैसम्म नि तपाईँहरू असार मसान्तबाट पदमुक्त हुनुभएको छ अब अहिले चाहिँ तपाईँहरूका खास मागहरू चाहिँ के हुन् हाम्रो अब हाम्रो मुख्य उद्देश्य एजेन्डा के हो भने हामीलाई एकचोटि उमेरको हकबन्दी नलाइकन स्थानीय तहमा समायोजन गरियोस् भन्ने हाम्रो मुख्य माग हो तपाईँहरूलाई जो पहिले गरिरहेको काममा फेरि उमेर हद नलाग्ने गरी व्यवस्थापन गरियोस् यस्तो छ अब सबै सामाजिक परिचालकले आफ्नो अमूल्य समयहरू यही समाजमा काम गरेर बिताएको अवस्था छ उहाँहरू अहिले सबै लगभग हाम्रो 50% 50+ भइसक्नु भएको छ उहाँहरूलाई अब लोकसेवा पढ्ने उमेर नै छैन त्यस कारण एकचोटिलाई अब कर्मचारी दिनहुँ टेलिभिजनमा न्युजहरूमा 15,000-20,000 कर्मचारी अभाव भएर स्थानीय तहका कामहरू ठप्प छन् भन्ने न्युजहरूले गर्दाखेरि अहिले स्थानीय तहमा जो काम गरेका सामाजिक परिचालकहरूलाई किन यसरी बिना शर्त होइन बिना शर्त एउटा शर्तमा हुन्छ नि केही 8-9 वर्ष काम गरेका सामाजिक बिना शर्त हामीलाई ल भोलिबाट के अरे ओडामा नआउनुहोस् भनेर हामीलाई कसरी अवकाश गरायो राज्यले हामीलाई किन यसरी अपहेलित गर्दैछ महिला लक्षितका महिलाहरूलाई रोजगार दिन्छौँ युवाहरूलाई रोजगार दिन्छौँ भन्ने नारा अहिले कहाँ गए तिनी नारा हामीले त्यही जो भन्न चाहन्छौँ तपाईँहरू त्यसो भए गरिरहेको रोजगार जो रोजगारी हुनुहुन्थ्यो राज्यले चाहिँ तपाईँहरूको रोजगारी खोसिदियो हजुर त्यस बापत तपाईँहरू अब सडक
संघर्ष गर्दै हुनुहुन्छ हजुर एकदम एउटा टोक्रामा रहेको डाडीमा भन्छ हाम्रो गाउँतिर डाडीमा रहेको बच्चालाई पनि आमाले नरहिकन दुध खुवाउनुहुन्न त्यसकारण हामीले पटक पटक उहाँहरूलाई भनियो तर उहाँहरूले सुन्नु भएन त्यस्तै हाम्रो एउटा बालक सम्झेर हामीले उहाँहरूले काम त हाम्रो मूल्याङ्कन गरेर हामीलाई समायोजन त हामीलाई स्थानीय तहमा राख्नुहुन्छ तर पनि हामी उहाँहरूसित नचिच्याइकन उहाँहरूले गर्नु होला जस्तो लागेन हामीलाई रहर थिएन यो झरीमा यो पहिरो गछ बाटोमा तिनवटा पहिरा पछ्याउँदै साथीहरू आउँदै हुनुहुन्छ अस्ति पत्रकार सम्मेलनमा पनि साथीहरू आएर हामी धन्न मरेन माथिबाट ढुङ्गा खसेर यस्तो भयो भन्दै दाङको साथीहरूले ढुङ्गा देखाउनु भएको थियो त्यस बेला म आफैलाई कस्तो सोचेँ भने होइन यो बेला अब मैले बोलाएँ यस्तो भयो साथीहरूले के भएको भए के गर्थ्यौँ होला भने जस्तो म आफूलाई पनि कस्तो नराम्रो महसुस भयो तर सरकारले बुझेन हामीलाई यसरी सडकमा उतार्नुभन्दा कर्मचारी अभाव भएको बेलामा उहाँहरूले हामीलाई बोलाएर वार्तामा अब वार्ता अब कर्मचारी सबै प्रदेशमा अब 7 नम्बर प्रदेशमा 10 दिन आन्दोलन गरेर उहाँहरूलाई मुख्यमन्त्रीले भन्नुभयो अरे अब हाम्रो हजुरहरूले आन्दोलन नगर्नु हाम्रो हजुरहरूको माग सम्बोधन गर्छु भने त्यस्तै किसिमले हामीलाई पनि सबै प्रदेशमा यो आन्दोलन जारी छ त्यस क्रममा 5 नम्बर प्रदेशलाई पनि बोलाएर ल हजुरहरूको माग यति दिनभित्रमा हाम्रो काम 3 दिन 4 दिन दबाई होइन 5 दिनमै समाधान हुन्छ भने त्यो हामीले नि बुझ्छौँ सामाजिक क्षेत्रमा काम गर्ने मान्छे होइन उहाँहरूले बोलाएर हामीलाई ल तपाईँहरूको माग यति दिनभित्रमा पुरा गर्छौँ ल हजुरहरूले आन्दोलन नगर्नु भनेको भन्नुहुन्छ भने हामीले अहिले पनि हाम्रो आन्दोलन क्यान्सल गर्न सक्छौँ हामी सबै साथीहरू घर फर्किन्छौँ तर हामीले यस्तो तयारी भएको अवस्थामा उहाँले अब 1 दिन 2 दिन रोक ल हाम्रो सो गर्छौँ भनेर आधिकारिक व्यक्तिको मुखबाट नआएसम्म हामीले आन्दोलन जहिलेसम्म हाम्रो माग सुनाइ हुन्न 10, 30, 30 जुन पर्व गए पनि हामी सडकमै बिताउँछौँ अब तपाईँहरूले 5 दिनको जो अल्टिमेटम दिनुभएको थियो हजुर तपाईँहरूले साउन 20 गते प्रेस मिट गर्नुभएको थियो हजुर 5 दिनको म्याद गर्दा साउन 25 हुने भयो तपाईँहरू अझै 5 दिन पर्खेर आज 10 दिनपछि फेरि अर्को चरणको आन्दोलन थाल्दै हुनुहुन्छ यो बिचमा सरकारले तपाईँहरूको माग सम्बोधनका लागि तपाईँहरूसँग कस्तो खालको कोर्डिनेसन गरेको छ कि गर्दै गरेको छ यसो मैले पहिला नै भनिसकेँ भन त त्यही पनि मैले फेरि यही कुरालाई दोहोऱ्याउँछु अब त्यस्तै हामीले 25 गतेदेखि आन्दोलन गर्ने भनेका थियौँ त्यस पिरियडमा सभासदहरूलाई हामीले अब भेट्न पर्ने भेट मन्त्रीहरूलाई भेटिसकेका थियौँ त्यसपछि अब सभासदहरूलाई पनि भेटौँ हाम्रो कुरो सदनमा उठ्छ कि भनेर कुरा गर्ने क्रममा 1-2 जना सभासदले भए नाम नभनौँ उहाँ सभासदले के भन्ने कुरो गर्नुभयो भने तपाईँहरूले आन्दोलन नगर्नु मुख्यमन्त्री एकदम पोजिटिभ हुनुहुन्छ हजुरहरूको फेरि आन्दोलन गर्दाखेरि केही फेरि सरकारलाई पनि नेगेटिभ हुनसक्छ तपाईँहरूले आन्दोलन नगर्नु भन्नु म्याडम त्यसो नभन्नु हामीलाई आधिकारिक हजुर नै आधिकारिक त हो तर पद जसको पद उस छ उहाँले चाहिँ हामीलाई बोलाएर माननीय शङ्कर पोखरेलले जो हामीलाई बोलाएर हामीलाई यस्तो गर्नुहोस् हामीले तपाईँहरूको सम्बोधन गर्छौँ हजुरहरू आन्दोलन नगर्नुहोस् नभनेसम्म हामीले कसरी गर्न सक्छौँ अहिले जुटाएका साथीहरूलाई ल यसो भन्नुभयो ल घर जानु भनेपछि त फेरि साथीहरू कसरी बोलाउने त हामीलाई पनि उहाँहरूलाई बोलाउनु अप्ठ्यारो हुन्छ तपाईँहरूले बरु अब वार्ता हामीलाई बोलाउने उहाँहरूसित भेटाउने काम गर्नुहुन्छ भने गर्नु हामी जति बेला पनि तयार छौँ हजुर जहाँ जान नि तयार छौँ निवासमै गएर भेट्न पनि सक्छौँ मन्त्रालयमै गएर पनि भेट्न पनि सक्छौँ यस्तो फोनबाट गरेका कुरा कहिले पनि आधिकारिक हुन्नन् भोलि बान के छ प्रमाण मैले भनेको भने हामीले के प्रमाण देखाउने उहाँहरूले हाम्रो प्रदेश कमिटी छ अब वार्ता कमिटी छ अब उहाँहरूलाई बोलाएर हामीहरूलाई बोलाएर त्यसपछि उहाँले केही सल्लाह दिनुहुन्छ भने हामीलाई रहर होइन हाम्रो बाध्यता हो सडकमा उत्रिने भनेर उहाँहरूसित कुरा गरियो त्यसपछि आज बिहान नै एउटा सभासदसितै कुरा भएको थियो उहाँले पनि त्यही भन्नुभयो ल तपाईँहरूले आन्दोलन नगरिदिनु हाम्रो तपाईँहरूको माग सम्बोधन हुन्छ भनेर हामीलाई पनि बारम्बार भेट्न जाँदा मन्त्रीहरू मुख्यमन्त्री सामाजिक मन्त्री सबैले आश्वासन यस्तै दिने गरेको हुँदा हामीलाई कसरी विश्वासमा आन्दोलन नगर्ने त आन्दोलन त हामीले गर्नैपर्छ उहाँहरूको विश्वास त हामीले यी साउनको 5 गते ज्ञापन पत्र बुझाउन आउँदाखेरि पनि हजुरको मागहरू जाहेर छ गर्छौँ हामीले भन्ने कुरा त गर्दैनौँ भनेर अहिलेसम्म कसैले भन्नुभएको छैन तर गर्नुहुन्छ अब काम छिटै नभए पनि ढिला उहाँहरूले गर्नुहुन्छ भन्ने पुरा आशामा छौँ तर उहाँहरूले गर्नुहुन्छ त्यही भएर हाम्रो 5 दिन जस्तो तपाईँहरू यो तपाईँहरू प्रदेश नम्बर 5 झन्डै 900 अहिले 701 जना मात्रै हुनुहुन्छ हजुर 144 जना विदेश जानुभयो भन्नुभयो 95% महिला मात्रै हुनुहुन्छ भन्नुभयो हजुर यो तपाईँहरू जो गरिरहेको रोजगारीबाट विमुख हुँदाखेरि महिलाहरू कति धेरै पीडामा हुनुहुन्छ उहाँहरूको भावना चाहिँ के छ तपाईँ अध्यक्ष हुनुहुन्छ अन्य महिलाहरूले के भन्नुहुन्छ पुरुषहरू त कतिपय अवस्थामा जागिर
नभएको अवस्थामा विदेश पलायन भइराख्नु भएको तथ्याङ्क देखियो 144 जना महिलाहरू चाहिँ अर्को विकल्पका लागि किन तयार भइराख्नु भएको छैन अथवा चाहिँ सरकारले हामीलाई समायोजन गर्छ भन्ने विश्वास चाहिँ तपाईहरुलाई अझै पनि छ हजुर यस्तो छ अब महिला दिदीबहिनीहरु भनेको अब जान त जानु भछ साडी मुलुकमा पनि कोही दिदीबहिनी गएर विभिन्न तरहका बिजली भएर आको फर्केको हामीले देखेका छम हैन हामी अब आजसम्म यसरी समाज क्षेत्रमा काम गरेका रहेका दिदीबहिनी विदेश जान पनि हामी उपयुक्त ठानेनौ हैन हामीले गर्न नसक्ने हैन गर्छम तर राज्यले पनि हामीले 8-9 वर्ष समाजमा गरेको परिश्रमको मूल्यांकन गर्दिन पर्यो नि हैन त हामी कति नपाएर यो 12,000 को जागिरमा उ गर्न खोजेको हैन अ दिदी अरु सबै एकैनासका दिदीबहिनीहरु छैनम सबैले जागिर पाउँछम हामीले अन्त हामी सबै विदेश जान्छम भन्ने खालका पनि छैनम हामी विभिन्न तर क्षेत्रबाट विभिन्न तरहका विभिन्न मानसिक भएका छ महिलाहरु छम कतिको श्रीमानहरु पीडित हुनुहुन्छ भने कतिलाई कति कस्तो हुनुहुन्छ भने यी भन्न पर्दा सबैले भन बुझ्दिनुस् श्रीमानले केही नगरेर जाँडरक्सी खाएर बसेका दिदीबहिनी समाज परिवर्तन गरेर आफ्नो जहान केटाटीलाई पालेर श्रीमान बालबच्चाहरू पालेर आफ्नो त्यही 12,000 को जीवन निर्वाह भत्ताबाट उहाँहरूले घर परिवार धानेको अवस्था छ हाम्रो यो 701 जना को रोजीरोटी खोसेर सरकारले 5,000 नेपालीको पेटमा लात हान्दै छ 5 नम्बर प्रदेशको हकमा भन्न पर्दा 701 घरदुरी एक घरदुरीलाई के रे रोजीरोटी खोसेर 7,000 नेपालीको पेटमा सरकारले लात हान्दै छ यो पनि सरकार समाज सरकारले बुझोस् किनभने 12,000 को जीवन निर्वाह भत्ताले उसले आफ्ना जान केटाटी पालेको छ सरकारले अब यही रोजीरोटी विभिन्न तरहबाट सामाजिक क्षेत्रमा काम गरेका मैले बारम्बार सामाजिक क्षेत्रमा काम गरेका सामाजिक परिचालकहरूलाई आफ्नो स्थानीय तहमा जो उमेरको हकबन्दी नहेरिकन समायोजन गरियोस् भन्ने सरकार बारम्बार अनुरोध गर्दछु अब तपाईहरु आज 701 जना नै बुटवलमा आन्दोलनमा सरिक हुनुहुन्छ कि कति सहभागी हुनुहुन्छ कुन जिल्लाबाट कति जना आइपुग्नु भएको छ बुटवलमा तपाईसँग तथ्याङ्क पनि होला हाम्रो भन्न पर्दा बाँकीमा हामी 45 जना थिम सर उहाँहरु सबै से भइसक्नु भयो यो अहिले हामीलाई कस्तो भछ भने कुनै गाउँपालिकाले राख्ने कुनै गाउँपालिकाले नराख्ने कुन जिल्लाले राख्ने कसैले नराख्ने गर्दाखेरि हामीलाई सारे अप्ठ्यारो परेको अवस्था छ तर साथीहरुले के भन्नुभयो तपाईहरुले आन्दोलन सुरु गर्नु पहिलो दिन आउन नसके पनि दोस्रो दिन हामी सबै आउँछम भन्नुहुन्छ आजको हाम्रो डाटा हेर्दा हामी 150 जना मात्रै छम किनभने हामीले हिजो र अस्ति आन्दोलन हामीले क्यान्सल गरियो विभिन्न कुराले गर्दाखेरि उहाँहरूका भनाइहरूले गर्दा त्यही पनि हुन्छ कि आन्दोलन सकभर सडकमा नउत्रिम भन्ने कुराले उहाँहरू अब 63 जना बर्दियामा हुनुहुन्छ भने उहाँहरूलाई पनि सेभ गरिसकेको छ रोल्पामा 47 जनामा जम्मा 7 जनालाई सेभ गरेछ 40 जना आन्दोलितमा अहिले आन्दोलनमा 10 जना मात्रै आउनुभएको छ पूर्वी रुकुमबाट 17 जना हुनुहुन्छ भने 17 जनालाई चाहिँ राखेको छैन उहाँहरू पनि भोलि आउँछु भन्दै हुनुहुन्छ प्युठानमा 49 जनालाई चाहिँ राखेको छ ल आन्दोलन 2-3 दिन गर्नु पछि हामीले चर्काउन परेको अवस्थामा हामीले हजुरहरूलाई सहयोग गर्छौँ हामीलाई गाउँपालिका नगरपालिका अहिले हाम्रो मनोबल कमजोर गराउनको लागि राखेको मात्रै हो कि गाउँपालिकाले पुसबाट फेरि हाम्रै बजेट छैन भनेर यता आन्दोलन गर्ने साथीहरूले गरिसक्ने हामीले पछि निकाल्यो भने के गर्ने हामीले पनि समर्थन गर्न आउँछौँ भनेर भन्नुभएको छ उहाँहरू पनि आउनुहुन्छ दाङमा 55 जना हुनुहुन्छ उहाँ 18 जनालाई सेभ गरेछ उहाँहरू 37 जना नराखेको हुनुहुन्छ भने उहाँबाट दाङबाट पनि 15 जना आइसक्नु भएको छ अरघाटीबाट 33 जनामा 14 जनालाई सेभ गरेछ 19 जनालाई सेभ गरेछन् उहाँहरू 19 जना चाहिँ आइसक्नु भएको छ पाल्पाबाट 84 पाल्पामा जम्मा 84 हुनुहुन्छ 4 जनालाई सेभ गरेछ 80 जनामध्ये 2 जना मात्रै आउनुभएको छ गुल्मीबाट 75 जनामध्ये 10 जनालाई सेभ गरेछ 65 जनामा हामी लगभग 25 जना उपस्थित भइसकेका छौँ कपिल वस्तुमा 91 जना हुनुहुन्छ 56 जनालाई राखेको अवस्था छ भने 35 जनालाई नराखेको अवस्था कपिल वस्तु र नवलपरासी रूपन्देहीको साथीहरू फुल्ली सबै साथीहरू अब यो तथ्याङ्क हेर्दाखेरि झन्डै 701 जनाको देखियो तर सहभागीको संख्या किन कमजोर देखिया छ तपाईँहरू सबैजना आफ्नो जागिरबाट विमुख हुनुभएको छ तर आन्दोलन गर्न अथवा चाहिँ आफ्नो अधिकारका लागि अथवा रोजगारी फेरि रोजगार हुनका लागि किन तपाईँहरू एकजुट हुनुभएको छैन यो तथ्याङ्कले त्यस्तै देखाइरहेको छ
होइन हामी एकदम एकजुट छौँ यसमा हामी साथै एकजनामा 265 जना साथीहरूलाई सेभ गरेको अवस्था छ 416 जना मात्रै सेभ नभएको अवस्थामा के छ भने अब त्यस्तै हो गाउँपालिका नगरपालिका राखेपछि एउटा जिम्मेवार बोध भएपछि उहाँहरूलाई पनि म आन्दोलन मैले विभिन्न साथीहरूले हामीले अब तपाईँहरूलाई राखिसक्यौँ किन आन्दोलनमा जानु पर्यो किन गर्नु पर्यो भन्ने उहाँहरूको हुन्छ नि त एउटा काम लगाइसकेपछि काम गरोस् भन्ने हुन्छ सबैको उहाँहरू आफ्नो जिम्मेवारीप्रति पनि वहन गर्नु पर्यो होइन राखेको साथीहरूले भोलिहान के अरे आन्दोलनमा गयौँ केही गर्यौँ भन्ने कुरा सुन्नपर्छ कि भनेर उहाँ अध्यक्षहरू वडा अध्यक्ष मेयर उपमेयरहरूसित सल्लाह गर्दै हुनुहुन्छ हाम्रो सामाजिक परिचालकहरू आन्दोलित छन् हाम्रा एक हप्तालाई आन्दोलनको समयलाई हामी जान्छौँ भनेर उहाँहरूले अनुरोध गर्दै हुनुहुन्छ पक्कै पनि उहाँहरू आउँछु हामीले तपाईँहरूले आन्दोलन सुरु गर्नु पहिला अब सेभ नभएको साथीहरूबाट सुरु गर्दापछि हामी पछि आउँछौँ भन्दै हुनुहुन्छ त्यसमा पनि अर्को कुरो भन्न थालेँ अब महिला धेरै महिला भनेपछि कोही गर्भवती हुनुहुन्छ कोही सानो बच्चा यही रूपन्देहीको हकमा 3 जना आज सुत्केरी भएको बल्ल 7 दिन 8 दिन भयो त्यस्तो हुनुहुन्छ कोही बिरामी हुनुहुन्छ होला कोही अब बर्खाको समय छ त्यही भएर हामी एकजुट हुन पनि नसकेको होइन सर हामी लास्टसम्म हामी 416 के अरे 701 हामी सबै 701 नै उपस्थित हुन्छौँ अच्छा रोमाजी तपाईँ अध्यक्ष भएको कारणले अब चाहिँ आजको आन्दोलन होइन कसरी अगाडि बढ्छ तपाईँहरूको माग सम्बोधन भएन भने तपाईँहरू कसरी अघि बढ्नुहुन्छ अब हामी अन्त्यमा छौँ हामी अन्त्यमा छौँ मैले के भन्न चाहन्छु भने अब हाम्रो आन्दोलन आजको आन्दोलन हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ हामीले कतै तोडफोड गर्ने जलाउने ओर्ने केही गर्दैन हाम्रो माग सम्बोधनका लागि हामीले प्ले कार्डहरू बनाएका छौँ हाम्रो ब्यानर छ हाम्रो त्यही मानव ज्ञान माध्यमिक विद्यालयको प्राङ्गणमा रहेको छेउको चौरमा जम्मा भएर हामी त्यहाँबाट शान्तिपूर्ण रेली निकालेर हामीले माथि के अरे गोलपारको अब निषेधित क्षेत्र जहाँ छ त्यहीँसम्म गएर हामीले त्यहीँ आजको कोर सभा गरेर हाम्रो आजको कार्यक्रम अन्त्य गर्छौँ हामीले हाम्रो माग पुरा हामीले हाम्रो माग पुरा नहुन्छसम्म शान्तिपूर्ण आन्दोलनै गर्छौँ भन्ने आशा गरेका छौँ तर सरकारले बाध्य नबनाओस् हामीलाई अब तोडफोड गर्न ओर्न सामाजिक परिचालकहरू पनि अब कम हुनुहुन्न महिला सबै महिला भएर महिला कमजोर हुन्छ भन्ने पनि सरकारले नसोचोस् महिला पनि एउटा देवीको वाहन भएर उत्रिन पनि सक्छ हामीले आज सकभर हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ त्यो कहिलेसम्म जारी रहन्छ जहिलेसम्म हाम्रो माग पुरा हुन्न त्यहीसम्म हाम्रो आन्दोलन जारी छ हस् समय संवादका लागि धेरै धन्यवाद छ अन्त्यमा केही भन्नुहुन्छ भने हाम्रो अब म अरू केही भन्न चाहन्ने हाम्रो राज्यले हाम्रो माग छिटोभन्दा छिटो सम्बोधन गरेर हाम्रा महिला दिदीबहिनीहरूलाई सडकको पेटीमा यो हिन्दूहरूको महान चाड हरितालीको तालिकाको अवसरमा सबै दिदीबहिनीहरूलाई कल्याण गरेर छिटोभन्दा छिटो माग सम्बोधन गरिदियोस् भन्ने मैले भन्न चाहन्छु हस् धेरै धन्यवाद दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ नेपाल सामाजिक परिचालक कर्मचारी सङ्घ प्रदेश नम्बर 5 अध्यक्ष रोमा छेत्रीसँग उहाँहरू अहिले आन्दोलनमा हुनुहुन्छ र खास गरी आजबाट बुटवलमा प्रदेश नम्बर 5 अन्तर्गतको आन्दोलन उहाँहरूले थाल्दै हुन्छ यो विषयमा हामी केन्द्रित रहेर कुराकानी गरौँ आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आगे दिनुहोस् नमस्ते